उमेरमा क्रिस्टियानो रोनाल्डो पुनः युरोपेली च्याम्पियन बन्ने पोर्चुगलको दाबीको नेतृत्वमा फर्किएका छन्, जुन उनको अविश्वसनीय करियरको अन्तिम प्रमुख प्रतियोगिता पनि हुन सक्छ। रोनाल्डोले पोर्चुगललाई युरो 2016 जित्न मद्दत गरे। अहिले रोबर्टो मार्टिनेजको नेतृत्वमा आफ्ना सबै खेल जित्दै युरो 2024 लागि छनौट हुन उनले महत्त्वपूर्ण भूमिका खेले। रोनाल्डोले पहिलो पटक सन् 2004 19 वर्षको उमेरमा युरोमा खेलेका थिए। उनी पहिले नै 5 युरोमा आफ्नो देशको प्रतिनिधित्व गर्ने एकमात्र पुरुष खेलाडी हुन्। त्यस्तै 2024 पहिलो खेलमा खेलेसँगै यो रेकर्ड पनि विस्तार हुनेछ। उनले 12 जुन 2004 ग्रिस विरुद्ध 2-1 पराजयमा एक गोलसँगै प्रतियोगितामा खाता खोलेका थिए। त्यसपछि गोलहरू आउने क्रम जारी छ। पेनाल्टी सुट आउट बाहेक उनले युरोमा 14 गोल गरेका छन्। 2004 दुई गोल, 2008 एक गोल, 2012 र 2016 3-3 गोल गरेका छन्। सन् 2021 उनको 5 गोलले उनलाई प्रतियोगिताको संयुक्त शीर्ष स्कोरर समेत बनाएको थियो। 3 वर्ष अघि पोर्चुगलको उद्घाटन खेलमा हङ्गेरी विरुद्धको खेलमा 2 गोल गर्दै उनले मिचेल प्लाटिनीले बनाएको 9 गोललाई समेत पछि पारे। यद्यपि ती सबै गोल प्लाटिनीले एकै प्रतियोगितामा गरेका थिए। सो बेला फ्रान्सले सन् 1984 उपाधि समेत जितेको थियो। इङ्ल्यान्डका एलन थियर र फ्रान्सका एन्टोनिन ग्रिजम्यानले 7-7 गोल गरेका छन् अहिलेसम्म। त्यस्तै 8 खेलाडी 6-6 गोलमा छन्। यसमा इङ्ल्यान्डका वायन रुनी, फ्रान्सका थियनरी हेनरी र नेदरल्यान्ड्सका रुड भान लगायतका छन्। बेल्जियमका रोमेलु लुकाकु र स्पेनका अल्भारो मोराटोले यसपटक यो गोल सङ्ख्या बढाउन खोज्नेछन्। रोनाल्डोले एकभन्दा बढी युरोमा 3 वा सोभन्दा बढी गोल गर्ने एकमात्र पुरुष हुने गौरव पनि राखेका छन्। सन् 2016 फाइनलमा पोर्चुगलले फ्रान्सलाई जित्दा रोनाल्डो घाइते भएका थिए। त्यसपछि उनी प्रशिक्षक फर्नान्डो सान्तोससँग संयुक्त म्यानेजर भएको जस्तो व्यवहार गर्दै खेलाडीहरूलाई साइड लाइनरबाट चिच्याउँदै निर्देशन दिएका थिए। तर युरोमा भने उनको विश्वसनीयता उत्कृष्ट रहेको छ। उनले पछिल्ला 5 प्रतियोगितामा पोर्चुगलको एक खेल बाहेक सबै खेलेका छन्। पोर्चुगलले पहिले नै अघि बढ्ने ग्यारेन्टी भएपछि सन् 2008 स्विजरल्यान्ड विरुद्धको अन्तिम समूह खेलमा उनलाई आराम गराइएको थियो। रोनाल्डोको कुल 25 खेलमा उपस्थिति अर्को कीर्तिमान हो। जुआओ माउन्टिनो र पेपे 19-19 खेलसहितको यो सूचीमा उनलाई पछ्याइरहेका छन्। 1980 कोही पनि गोलको धेरै प्रयास गर्नेमा रोनाल्डोको नजिक पुगेका छैनन्। रोनाल्डोको 137 प्रयासको आँकडा हेनरीको 52 भन्दा धेरै टाढा छ। फ्रान्सेली जिनेदिन जिदान र डच स्ट्राइकर डेनिस बर्क्याम्प दुवैको 48-48 प्रयास छन्। युरो 2024 रोनाल्डोले के रेकर्ड तोड्न सक्छन् त? यी माथिका कुराहरू गरिरहँदा रोनाल्डोले अहिलेसम्म सबै कीर्तिमान भने राखेका छैनन्। सन् 1980 सबैभन्दा धेरै गोलको अवसर सिर्जना गर्ने पोर्चुगलका अर्का महान खेलाडीको नाममा छ। लुइस फिगो 42 अवसर सिर्जना गर्दै सूचीको शीर्ष स्थानमा छन्। रोनाल्डो 1 अङ्कले मात्रै पछाडि छन् भने जर्मनीका मेसुटु ओजिल 40, चेक रिपब्लिकका कोरेल 39, फ्रान्सका जेनेदिन जिदान 38 अवसर सिर्जना गर्नेको तथ्याङ्कमा छन्। म्यान्चेस्टर युनाइटेडका पूर्व विङ्गर पोवर्स्कीले हाल रोनाल्डोसँग 6-6 असिस्ट गर्ने कीर्तिमान बाँडेका छन्। चेल्सीका पूर्व खेलाडी इडन हजार्ड र म्यान्चेस्टर सिटी र बेल्जियमका मिडफिल्डर केविन डे ब्रुनाएको 5-5 असिस्ट छन्। जर्मनीमा डी बुनाएले यो संख्या बढाउन खोज्नेछन्। 39 वर्षको उमेरमा पनि रोनाल्डो पोर्चुगल टोलीका सबैभन्दा पाका खेलाडी होइनन्। यो सम्मान टोलीका साथी पेपेको हातमा छ। 41 वर्षीय डिफेन्डरले गोल नगरेको अवस्थामा रोनाल्डो प्रतियोगिताको सबैभन्दा पाका उमेरका गोल गर्ने खेलाडी बन्न सक्नेछन्। उनको त्यो कीर्तिमान अस्ट्रेलियाका इभिका भास्टिन, जो सन् 2008 38 वर्ष 257 पोल्यान्डसँग 1-1 बराबरीमा गोल गरेका थिए, उनले उनैबाट सो रेकर्ड खोज्नेछन्। युरोको फाइनलमा सबैभन्दा पाको उमेरको गोलकर्ताको रेकर्ड भने रोनाल्डोले कब्जा गर्न सक्छन्। यो रेकर्ड हाल इटालीका लियोनार्दो बेनुचीको नाममा छ। 3 वर्ष अघि इङ्ल्यान्ड विरुद्ध बराबरी गर्दा उनी 34 वर्षका थिए। पोर्चुगलले 2016 सफलता दोहोऱ्याउँदा रोनाल्डो स्पेनका इकर कासिलास 2008 र 2012 2 युरो उपाधि जित्ने दोस्रो खेलाडी बन्नेछन्।
यसपटक पोर्चुगल, चेक गणतन्त्र, टर्की र जर्जियासँग समूह एफमा रहेको छ। पोर्चुगल विश्व वरियतामा छैटौं स्थानमा छ। त्यस्तै सबै शीर्ष वरियतामा भएका टोलीहरू मध्ये पोर्चुगल सबैभन्दा सजिलो समूहमा छ, किनभने अन्य कुनै पनि प्रतिस्पर्धी शीर्ष 25 भित्र छैनन्। चेक गणतन्त्र 36, टर्की 40 र जर्जिया 75 स्थानमा रहेको छ। रोनाल्डो एक युरोमा 5 वा सोभन्दा बढी गोल गर्ने 9 पुरुष मध्ये एक हुन्। उनले 2012 5 गोल गरेका थिए। उनले पेनाल्टी सुटआउट सहित 47 फरक देशहरू विरुद्ध गोल गरिसकेका छन्। उनले चेक गणतन्त्र विरुद्ध 2 गोल गरेका छन् भने टर्की वा जर्जिया विरुद्ध भने गोल दर्ता गर्न बाँकी छ। त्यसैले प्रतियोगिताको अन्त्यमा यदि पोर्चुगल नकआउट चरणमा पुगे भने उनले 50 देशहरू विरुद्ध गोल गर्न सक्नेछन्। रोनाल्डोको भविष्य। 5 पटकको बालोन्डियर विजेता रोनाल्डो, जो हाल साउदी अरेबियाको क्लब अल नासरबाट व्यावसायिक फुटबल खेलिरहेका छन्, उनले यही सेप्टेम्बरमा आफ्नो करियरमा 850 गोलको कोसी ढुङ्गा पार गरे। उनलाई शारीरिक रूपमा सबैभन्दा फिट रहेका खेलाडी मध्ये एक मानिन्छ। त्यसैले के उनी आफ्नो देशका लागि अझ लामो समयसम्म खेल्न सक्छन् भन्ने प्रश्न गरिन्छ। सन् 2026 विश्वकप क्यानाडा, मेक्सिक र संयुक्त राज्यमा हुँदैछ। त्यति बेलासम्म उनी 41 वर्षको हुनेछन्। के उनले आफ्नो कुल 8 विश्वकप गोलहरू थप गर्न सक्लान्?